अहिले म चढ्दै आएको बाइक चाहिँ यामाहा FZ V2 है गाइस। साथीहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै होइन। तपाईँहरू सबैजनालाई स्वागत छ, जति पनि साथीहरूले होइन यतिखेर खत्री ती ब्लग्स हेरेर बसिराख्नु भएको छ। आज चाहिँ म होइन खासै त्यस्तो विशेष त छैन भिडियो होइन, च्यानल नयाँ खोलेको हुनाले त्यस्तो राम्रो कन्टेन्ट दिन सकिरहेको छैन च्यानलको लागि होइन। जस सामग्रीहरू जुटाउने तयारीमा छु होइन, जस दसैँ लगत्तै होइन राम्रो राम्रो कन्टेन्टहरू चाहिँ आउने नै छ। दसैँसम्म चाहिँ अलिकति असमर्थ भयो त्यो सामानहरू जुटाउँदा यताउता गर्दा होइन, त्यसै गरेर च्यानललाई यसो अलिकति भए पनि यसो थप केही हुन्छ कि भन्ने हिसाबले चाहिँ म अलि सर्दै गरेको होइन MIFZ V2 बाइकको होइन, यस्तो मलाई लागेको होइन पर्सनल्ली म आफैलाई लागेको राम्रो नराम्रो पक्ष चाहिँ यसो बनाएर यसो केही राखौँ देखाउँ कि साथीहरूलाई भन्ने हिसाबले बनाएको होइन। भिडियो चाहिँ खासै राम्रो छैन होइन, भर्खर सिक्ने क्रममा छु होइन, अब यसलाई सुधार गर्दै जाने हो होइन। सबैजना पहिले सिकेर आएको त कहाँ हुन्छ र होइन, गर्दा गर्दै सिक्ने त हो भन्ने हिसाबले चाहिँ म गरिरहेको छु गाइज होइन। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला होइन, र सल्लाह सुझाव पनि दिनुहोला होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन नभुल्नु होला भन्दै अहिलेको लागि चाहिँ भिडियोतिर लाग्नु भएको छ। होइन आज मैले चाहिँ एउटा नयाँ भिडियो होइन छुट्टै किसिमले लिएर आएको छु होइन। अहिले म चढिरहेको छु MIFZ V2 बाइकको होइन, मलाई लागेको यसको राम्रो नराम्रो पक्षहरू जे होस् तपाईँसँग पस्किन लागिरहेको छु। भिडियो अन्तिम समय हेरेर साथ दिनु होला है त। यो बाइकको कुरा गर्नुपर्दा चाहिँ होइन, मैले यो बाइक चाहिँ सोरुमबाट लिएको त होइन होइन, यो JCB 220 मेसिन होइन प्रत्येक निर्माण सेवाले नयाँ लिँदाखेरि अफरमा मिलेको बाइक हो होइन। सोही बाइक फेरि मैले होइन किनेर चाहिँ आफै चलाइरहेको छु, चढिरहेको छु, र यो मेसिन पनि अहिले होइन चलाइरहेको छु। र अहिलेसम्म यो चलाइराख्दाखेरि FZV2 होइन मलाई लागेका यसका राम्रा पक्ष र नराम्रो पक्ष प्रस्तुत गर्न खोजिरहेको छु होइन। जस हेरेर साथ दिनु होला है त। यो बाइकको राम्रो पक्षको कुरा गर्नुपर्दा चाहिँ होइन, चढ्नमा चाहिँ कम्फोर्टेबल छ होइन, अन रोड अफ रोड दुवैमा होइन, त्यो चाहिँ मलाई एकदम दामी लाग्यो। त्यसपछि यसको FI सिस्टमको कारणले तेल माइलेज पनि राम्रो दिन्छ होइन, जस अफ रोडमा होइन, जस गाउँघरको बाटोमा त्यही एक दुईमा हिँड्ने त हो होइन, त्यसमा हिँड्दा पनि जस 30-35 चाहिँ माइलेज दिएको छ अहिले चाहिँ होइन। त्यो कुरा नि मलाई राम्रो लाग्यो। यसको लुक्सहरू पनि राम्रै छ होइन, टायरहरूको डिजाइनहरू सबै राम्रै लाग्यो होइन। अनि यसको नराम्रो लागेको पक्ष चाहिँ मलाई यसको टेल लाइट मन परेन एउटा है, टेल लाइट चाहिँ चित्तैमा बुद्ध दिइरहेको छ होइन। त्यसपछि यसका कभरहरू पनि अलि बलियो लागेन कि मलाई, कभरहरू पनि यसो लड्यो नि त भाँचेला जस्तो लाग्छ होइन, त्यही हो। अनि यसको ग्राउन्ड क्लियरेन्स चाहिँ लास्टै होचोकै हो होइन, अफ रोडमा चाहिँ डबल भर्दा चाहिँ मुनि छोइहाल्ने कि डबल स्ट्यान्डमा, त्यो पनि मलाई एकदम नराम्रो लागेको पक्ष हो यसको चाहिँ होइन। मेन चाहिँ मलाई यसको टेल लाइट नै मन पर्दैन, अरू त जस राम्रै बनाएर डिजाइन बनाएको छ होइन, लुक्सहरू पनि राम्रै लाग्छ यसको। मलाई के अरे मलाई चाहिँ होइन चित्त नबुझ्ने अनि यसको टेल लाइटहरू होइन। आजलाई चाहिँ यो भिडियो म यहीँ टुङ्गाउँछु होइन, मलाई लागेका चाहिँ हल्का यसका राम्रो नराम्रो पक्षहरू मैले सुनिहालेँ तपाईँहरूलाई होइन। भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला, मेरो यो पहिलो भिडियो भएकोले त्यति होइन ज्ञान छैन युट्युबको लागि है।
जे होस् सिक्ने क्रममा छु, आगामी दिनमा सुधार गर्दै जानेछु होइन। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि तल कमेन्ट बक्समा राख्नुहोस्। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नभुल्नु होला भन्दै अहिलेको लागि बाई।